मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दिल्ली एनसीआर क्षेत्रका गोर्खाहरूले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति दिल्लीमा लड्न गोर्खाल्यान्ड एक्सन कमिटी बनाएका छन्। यसै सम्बन्धमा एक बैठक गर्न दिल्लीका गोर्खाहरू भेला भएका थिए। दिल्ली, गुडगावा, नोएडा आदिबाट गोर्खाहरूको उपस्थिति थिए। उनीहरूले अब हुने आन्दोलनलाई टेको प्रदान गर्न दिल्लीको गोर्खा शक्ति संगठित गरिने अनि दिल्लीमा व्यापक कार्यक्रम गर्ने भएका छन्। पहाडमा भएको सर्वदलीय बैठकलाई सकारात्मक पहल भन्दै उनीहरूले देशभरिका गोर्खाहरू एकताबद्ध भएर अघि बढ्न देशवासीका गोर्खाहरूलाई आह्वान गरेका छन्। यसअघि भेला भएका गोर्खा प्रतिनिधिहरू अलग अलग मञ्च र पार्टीमा थिए, तर पहाडबाट छुट्टै राज्यको निम्ति आन्दोलन सुरु गरेपछि सबै एकत्रित बनेर एउटै मञ्चमा आएको पनि उनीहरूले जनाएका छन्। दिल्लीभरि गोर्खाहरू गोलबद्ध हुनको निम्ति उनीहरूले अस्थायी गोर्खाल्यान्ड एक्सन कमिटी गठन गरेका छन्। कमिटीमा सघन मोक्तान, श्याम श्रेष्ठ, डीके प्रधान, लोपसाङ लामा, डाक्टर विनय सुन्दास, आकाश रामु दामु, युग गुरुङ, दिनेश तामाङ, सञ्जय राई, जेम्स विश्वकर्मा, विनिता लेप्चा, निशा लामा, नोवती खाती, किरण सेवा, सुजु सुब्बा, सन्धिला राई, दिप्ती प्रधान, रिना थापा, सविता शर्मा, संगीता लिम्बू रहेका छन्।